नेपालको भद्रगोल ताल कसरी गर्ने सुधार? देश त कहाली लाग्दो खाडलमा डुबेको छ। देशमा जे सोच्यो त्यही छ। तैपनि दुई तिहाई जनता भोका, नाङ्गा र चरम पीडामा छन्। हाम्रो स्रोत र साधनको किन दुरुपयोग भयो? आखिर कहाँ चुक्यौँ हामी? समस्याको जड के हो? के समस्याका समाधान सम्भव छ भने कसले र कहिले गर्छ? देशको समस्यालाई केलाएर समस्याको समाधान खोज्नुभन्दा पहिले एउटा समस्या नै समस्याको दलदलमा फँसेको घर परिवारको परिकल्पना गर्नुहोस्। यस्तो घर जहाँ कान्छो छोरो ड्रग र जाँडमा लिप्त, जेठो छोरो भ्रष्ट सरकारी अफिसर, छोरी आफ्नो सांसद पतिको अर्काको श्रीमतीसँग अनैतिक सम्बन्ध भएको थाहा पाएपछि डिभोर्स गरेर माइत बसेकी र मानसिक रोगले ग्रसित, बाउ पूर्व न्यायाधीश र हाल घरमा काम गर्ने केटीसँग नाजायज सम्बन्ध राख्दै आएको र आमा त्यही पीरले बिहानैदेखि रक्सीमा डुबेकी र दुईटा भएका नातिहरू टोलका गुन्डाहरू र स्कुलमा पार्टीका झोले, यो घरको समस्या कसरी समाधान गर्नुहुन्छ? के समाधान सम्भव छ? बस नेपालको स्थिति यो घरको जस्तै छ। यदि यो घरको समस्या समाधान गर्ने उपाय तपाईँसँग छ भने नेपालको समस्या समाधान गर्ने उपाय पनि हुनसक्छ। यो बिग्रेको परिवारमा कसलाई सुधार्न सम्भव छ? सुरु कहाँबाट गर्ने? कसलाई सजाय दिने र कसलाई उपचार दिने? उखान छ नि, घरको मुली नै बाटो अगुवा। बस यो घरको र नेपालको ताल त्यस्तै हो। केलाएर हेरौँ हरेक घरका सदस्यलाई एकपटक। एक, न्यायाधीश बुढो। यो बुढो त कुहिसकेको छ। जिन्दगीभरि घुस खायो र रिटायर्ड भएपछि अति गिरेर आफ्नो छोरीभन्दा कम उमेरकी केटीलाई घरमा काममा राखेर तिनै कलिली केटीमाथि अत्याचार गर्यो। यो बुढालाई सुधार्न सकिन्न। यो सजायको भागी हो। यसलाई आजीवन जेल। दुई, बुढी आमा मादक पदार्थको नसामा डुबेकी। यिनलाई सुधार्न सकिन्छ। अपराधी न्यायाधीशले सजाय पाए यिनी सुध्रिन सक्छिन्। तिन, जेठो छोरो। यसलाई बाउचाईलाई जस्तै घुसको नसा चढेको छ। घुसको नसा ड्रग्स र रक्सीको नसाभन्दा पनि कडा हुन्छ। यो सुध्रिन सक्दैन। यसलाई जेल चलान गर्नुपर्छ। चार, कान्छो छोरो, ड्रग एडिक्ट। यो हो बिग्रेको बाउको नालायक छोरो। यसलाई उपचार गर्न सकिन्छ। पाँच, छोरी, मानसिक रोगी। यी बिचरा भ्रष्ट र नैतिक सांसदको मारमा परेकी। सांसद पोइलाई जेल ठोकेर यिनको उपचार गर्नुपर्छ। छ, नातिहरू, टोले गुन्डा र पार्टीका झोले, दुवै 16 भन्दा कम उमेरका। यी दुवै सुध्रन सक्छन्, सुधार्न पर्छ। यिनीहरू यो परिवारका भविष्य हुन्। यो रह्यो यो बिग्रेको परिवारको नालीबेली। परिवारलाई सुधार्न घरमुलीलाई नै जेल ठोक्नु पर्यो। ठिक त्यस्तै नेपाल देश एउटा ठुलो परिवार हो। यो ठुलो परिवारभित्र अनेक ससाना परिवार छन्। राजनीतिक पार्टीहरू पनि परिवार हुन्। पार्टीका सर्वोच्च नेता यो परिवारको घरमुली न्यायाधीश जस्तै छन्। जसरी न्यायाधीशलाई जेल ठोकियो त्यसै गरी पार्टी नेता र पार्टीभित्रका कुहिएका आलुलाई निकालेर फ्यालिनुपर्छ। राजनीतिक पार्टी नसुध्रे नेपाल सुध्रिन सक्दैन। तर सुधार्ने कसले? के यी पार्टीहरू सुध्रिन सक्छन्? सक्दैनन् भने नेपालका समस्याका समाधान कहाँ छ त? राजा फर्के हुन्छ भन्ने कुरा नगरौँ। फर्के पनि राजाले राजनीति गर्ने होइन, पार्टी नै सुध्रिनुपर्छ। ठुला पार्टीले नै सुध्रेर देखाउनुपर्छ। तपाईँ जुन पार्टीमा लागे पनि लाग्नुहोस्, तर पार्टीलाई सुधार्छु भन्ने बाचा बन्धन खाएर लाग्नुहोस्। छर्लङ्ग छ कुरा, पानी जस्तै। पार्टी सुध्रिए सही व्यक्तिले चुनावको टिकट पाउँछन्, अनि सही व्यक्ति सांसद बन्छन् र देशको व्यवस्थापिका या संसद स्वच्छ हुन्छ। त्यस्तो स्वच्छ व्यवस्थापिकाले न्यायपालिका र कार्यपालिकालाई ठिक ठाउँमा राख्छ। तर पार्टी कसरी सुध्रन्छ त? त्यसका लागि पार्टीको विधान प्रजातान्त्रिक हुनु पर्यो। प्रजातान्त्रिक विधान कस्तो हुनुपर्छ तपाईँ आफै सोच्नुहोस्। यो देशलाई मिलिजुली लगाउँ माथि।